जुन बच्चा भाई को कवड़ा है इसमें यू कवड़ा से ये रात को गाड़ी को मज़ूम गाड़ी रहा इसमें तो तेरा ज़ूम गाड़ा है क्या यारों देखी देखा हुआ नहीं सर यार देखा हुआ ना ये जुन रात को कवड़ा दृश्य भाई को अवस्था दूसरा सानो शिशु बाल शिशु बच्चा था हरी जून वाला यो घट्टा भाई को जी यो ये तो पुर काठमांडू मैकी देवी मीरा हो काठमांडू मैकी देवी सेतु पुल स्थित को घटना हो यो फोर फैले को ठाउ माजे जून बच्चा नहीं खाली रहेको अवस्था रुछ ए पुलिस आए हेरिदिनु होला मान्छेको पनि त्यतिकै भिड छ यो रातो कपडा भित्र बच्चा भएको अवस्था छ र बच्चा मृत्यु अवस्थामा छ भन्ने खबरहरू सुनिरहेको छ तर या होइन हेर्न बाँकी छ नेपाली प्रहरी र उद्धार टोलीहरू आइसक्नु भएको छ यति बेला भिडभाडले गर्दा हामी पनि त्यहाँसम्म जाने अवस्था छैन र गाडी जाम भइसकेको छ यति बेला हेरिरहनु होला र यो मैतीदेवी सेतु पुल स्थित फोहोर फाल्ने ठाउँ र मैतीदेवी पार्किङको घट्न अवस्थाहरू हो जुन यो रातो कपडा छ अब एकै पछाडि शिशु बाल कस्तो छ त कुन अवस्थामा छ त्यो पनि दर्शकहरूलाई हामी देखाउनु चाहन्छु र यो भिडियो अन्तिम समय हेरिदिनु होला यो बाल शिशु र कसको हो कुन मान्छेको हो र कुन चाहिँ पापीले त्यस्तो गरेर यहाँ फोहोर फाल्ने ठाउँमा खाली दियो गाडी हटाइदेऊ यार यो गाडी यार कसको गाडी Thank you.
बागमती यी खोला किनाराहरुमा यस्तो घटनाहरु भेटिराख्या हुन्छौ हैन मान्छेहरुले अवैध रूपमै बच्चा जन्माएर यसरी नै फालिराख्या हुन्छन् हैन तपाईको ओपिनियन चाहिँ के छ दाइ आफ्नो भनाइहरु चाहिँ के भन्नु भन्छ अब के भन्छ र अब फालिरा हुन्छ अब हामीले पनि अब तपाईको के भन्नु छ र यसरी फाल्नु नहुन्थ्यो अब उहाँले पनि पहिले ल्याएर फाल्यो के रे अनि उले चाहिँ अब पछि फोर फालिले चाहिँ पल्टाएर हेर्दाखेरि बच्चाकोलाई नै अब खेलाउन जस्तो खेलाएर आयो उसले खेलाउन भन्ने सोच्यो अनि बच्चाको नाभि देखेपछि चाहिँ अनि बच्चै रहेछ अनि एउटा भाइलाई बोलाएछ उसलाई पनि डर लागेर अनि एउटा भाइले पल्टाउँदाखेरि चाहिँ अनि बच्चै रहेछ है पछि प्रहरीलाई कसले जानकारी गरायो के कसरी भयो यहाँ प्रहरीलाई जानकारी गराउन उहाँ नै हो है उहाँले बच्चा हो भनेर कन्फर्म देखिसक्नुको पछि कन्फर्म भइसकेपछि अनि छोरो रहेछ यार भनेर भनेपछि अनि छोरो नै रहेछ है छोरो आशंका गर्दाखेरि कति दिनको जति होला त यसो अनुमान गर्न सक्नुहुन्छ त्यो त कति दिनको तपाईँको महिनै पुगेर जम्ने होला नि अझै त ठुलो छ अहिले त कति दिनको जति भयो होला कि आशंका गर्न सकिन्छ त अब फाल्नु त भर्खर फाल्नु हुन्छ अब धेरै दिनको भयो त्यस्तो हुँदै हुँदैन तपाईँ सफा छ अब त्यो कपडै उसको कपडै त्यो जुन पाउने मान्छे कपडा हुने कपडै त्यही छ नाभिसहित छ बच्चा नाभिसहित छ नाभिसहित छ भने चाहिँ अहिलेसम्म काल लाल खालिएकै छैन होइन लगातार ब्लडै तपाईँको ब्लडै सुकेको छैन सर अनि त्यो भर्खरको त होला नि आजकै जस्तो लाग्छ यसो वरिपरिको मान्छेले खाला हुन्छ शङ्का छ है के सुझाव दिनुहुन्छ त अब जस्तो यस्तो अवैध रूपमा मान्छेहरूले विभिन्न साधनहरू त प्रयोग गर्न सकिन्छ नि यदि त्यस्तो रूपले राख्ने भएपछि पनि भन्ने हुन्छ होइन सल्लाह सुझाव तपाईँको के हुन्छ एउटा मानवताको नाताले मानवता नाताले सर अब बिचरा यस्तो बच्चा यस्तो गरेर फाल्नु चाहिँ नहुने हो अब कसैलाई पाल्नु दिए भने बरु पाल्थ्यो होला जमाएर होइन उसलाई पाल्नु नसक्ने स्थिति थियो भने कसैको थियो भने पाल्थ्यो भनेर अरूले पालिदिन्थ्यो होला त्यसरी अब बिचरा फाल्दैछ दुःख लाग्दो घटना छ नि बच्चाको मृत्यु त भइसक्यो है मृत्यु भइसक्यो नि फाल्नुभन्दा अगाडि यहाँ त्यस्तो प्रयोगको कराएको या त उसभन्दा अगाडि त्यस्तो केही थाहा भएन केही थाहा भएन अब फोर टिमले अब तपाईँको पल्टाएर हेर्दाखेरि उसलाई पनि के लाग्यो अब उसलाई राम्रै मान्छे भए त ऊ आफै सल्लाह सुझाव दिन्थ्यो खेलाएर त बसेर आउँथेन उहाँले फाल्यो भने खेलाएर बस्दैन नि उसले देखेँ खेलाएर बसेर सायद उसले फाले चाहिँ होइन होला
जस्तो मैले चाहिँ सम्बन्धी देखाएन सम्बन्धी देख्ने अघि भयो भने पछाडि बच्चा मरिसकेपछि यहाँ ल्याएर फालेको भन्ने आशंका गर्न सक्नुहुन्छ होला अब जिउँदै ल्याएर फाले भने सर अब यहाँनिर अब गाडी यहाँ मान्छेहरू बसिरहेको हुन्छ अब थाहा हुनुपर्ने हो मारेर ल्याएर फाले होला सर मारेर ल्याएर शङ्का बच्चाको के दोष क्या अब मान्छेहरूले बच्चाको उसले संसारै देख्न पाएन नि त यसरी थाल्नु होइन त्यो त मृत्यु भइसकेपछि पनि आफ्नो संस्कृति अनुसार दाह संस्कार गर्न सकिन्छ हजुर यसरी नापाकी बिमारी अवस्थामा होइन घाटाघाटामा थाल्नु त एकदम गलत हुन्छ होइन अब तपाईँको सरासरी गलत हुनु यस्तो कस्तो छ अब उसले जन्माएर तपाईँको एउटै महिना पालेर उसले पाल्नु नसक्ने अरूले पालिदिन्छ नि त बच्चा मान्छे राख्नुमा कति छ अब उहाँले त त्यति बेला ट्याक्टर जस्तो कतिलाई बच्चा भएन भनेर पिर्नुहुन्छ क्या मान्छेलाई भएर यसरी खालिदिएको सर अब त्यही त नि अब मान्छेलाई नभन्दा पिरो उसलाई भएर पिरो कतिपय व्यक्तिहरूले हामीलाई बच्चा हामीलाई सर कतै कतै बच्चा भेटेको बेलामा हामीलाई चाहिएको छ हाम्रो सन्तान भएको थिएन भनेर गुनासो गर्नुहुन्छ है कति धेरै मान्छेहरूले अब उनीहरूलाई फेरि अब बच्चा धेरै भए जस्तो कि अब यसरी फाल्नु भएको छ एकदम दुःख लाग्दो कुरो हो होइन आफूलाई थाहा भएको कुरा जानकारी दिनुभयो है त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद हजुर सर थ्याङ्क यू हेलो सर हुँदैन हुँदैन ल पाइप जानु पानी पठाउ न सबैलाई पानी पठाउ त्यो बाइक हटाउ त्यो गाडी हटाउ तपाईँहरूलाई पारी जानु न पारी गएर त्यहाँबाट हेर्नु त पारी जानु पर्छ त जुन यो सेतो पुलको यो पार्किङ स्थित फोहोर फाल्ने ठाउँमा एउटा बाल शिशु मृत्यु अवस्थामा भनेको हामीले जानकारी पाइसकेको छ र त्यति बेला हाम्रो रोजगार टोली हाम्रो नेपाली प्रहरीहरू त्यति बेला यो जाम र यो मान्छेको भिड हटाउँदाको हत्तु छ माइकिङ लगाउँदैछ र उहाँ एसपी साहब एकदमै व्यस्त व्यस्त छ त्यति बेला जुन यो दृश्यले गर्दा रात
Ini satu komponen.